परमादेशबाट बनेको देउवा सरकारले छ महिनामा जनताको हितमा काम गर्न सकेन राज्यका हरेक संयन्त्र पङ्गु सचिवालय निर्माणदेखि विकासका कामहरू पर्यटन मन्त्री आलेको पब्लिसिटी स्टन्ट नारायण हेटी प्रकरणमा जस लिन नै समय व्यथित नारायण दाहाल र बतास ग्रुपलाई गर्न प्रहरी अख्तियार गुहार्दै उदयपुरमा पाँच दशक अघि जिल्ला पञ्चायतले बिक्री गरेको घडेरीको पूर्जा नपाउँदा स्थानीय समस्यामा बैंकिङ कारोबारबाट सरकारले सुनेन पीडितको गुनासो बङ्गलादेश एकचालिर खरिद गर्ने चौधरी ग्रुपको योजनामा अदालत अवरोध कारोबार रोक्न राष्ट्र ब्याङ्कलाई जानकारी ग्रिनलाइन्डले ठग्यो पाँच ब्याङ्कका एक अर्ब भन्दा बढी रकम विश्व ब्याङ्कले सार्वजनिक गर्यो सन् दुई हजार दुईको आर्थिक बाइसको आर्थिक प्रक्षेपण तार्क मुलुक मध्ये श्रीलङ्का पाकिस्तान र नेपालको आर्थिक वृद्धि दर कम मालदिप्स आर्थिक वृद्धि दरको अग्र स्थानमा र नेपाल फुलिस क्लब दोस्रो संस्करणको ट्राइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार तेस्रो जित क्लब एफ सेटमा पराजित अब समाचार विस्तारमा नेपालमा कोरोना संक्रमण दैनिक उकालो लागिरहेको छ बुधबार देशभर गरिएको जम्मा तेह्र हजार छत्तीसजनाको परीक्षणमा तीन हजार पचहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ मंगलबार पन्ध्र हजार तेत्तिसजनाको परीक्षणका क्रममा दुई हजार चार सय चौवालिस जनामा संक्रमण पुष्टि भएको थियो बुधबार संक्रमण दर बढेर सत्ताइस प्रतिशतभन्दा माथि पुगेको छ एक रिपोर्ट एक साता अगाडिसम्म दैनिक दुईदेखि तीन प्रतिशतको हाराहारीमा रहेको कोरोना भाइरस संक्रमण दर अहिले सत्ताइस भन्दा माथि पुगेको छ दैनिक जसो संक्रमण बढ्दै जाँदा बुधबार तेह्र हजार छत्तिसजनाको परीक्षण गर्दा तीन हजार पचहत्तर जनामा संक्रमण पुष्टि भएको छ पुस अठार गते नेपालमा दुई सय सोह्र जना संक्रमित देखिएका थिए त्यसै भने दैनिक जसो संक्रमितको संख्या उकालो लाग्दै गरेको छ दस दिन अगाडिको तुलनामा बुधबार संक्रमितको संख्या दुई वृद्धि भएको छ थप भएका संक्रमित मध्ये आधा त काठमाडौँ उपत्यकाकै छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा एक हजार एक सय अठाइस भक्तपुरमा एक सय चौतिस र ललितपुरमा दुई सय छत्तीस जनालाई संक्रमण पुष्टि भएको छ अन्य जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण निकै बढेको छ मन्त्रालयका अनुसार बुधबार कोरोना संक्रमणका कारण दुईजनाको मृत्यु भएको छ कोरोना संक्रमण पश्चात जम्मा दुई सय पचहत्तर जना निको भएका छन् गत घण्टामा एन्टिजेन र पिसिआर विधिबाट कुल जम्मा तेह्र हजार छत्तिसवटा परीक्षणमा तिन हजार पचहत्तर जनामा सङ्क्रमणको पुष्टि भएको छ आज दुई सय अठहत्तर जनामा कोभिड सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ र आज दुईजनाले कोविड उन्नाइसका कारण ज्यान गुमाउनु भएको छ मुलुकभर अहिले सक्रिय सङ्क्रमित एघार हजार छ सय नब्बे छन् तीमध्ये संस्थागत आइसोलेसनमा आठ सय अस्सी र होम आइसोलेसनमा दस हजार आठ सय दसजना रहेका छन् त्यस्तै आइसियुमा जना भेन्टिलेटरमा बाइसजना संक्रमित उपचारत रहेका छन् बुधबार देशभरका खोप केन्द्रबाट दुई लाख चौध हजार सन्ताउन्नजनाले कोविड विरुद्धको खोप लगाएका छन् कोरोना महामारीको तेस्रो लहरमा जोखिम कम गर्न काठमाडौँ उपत्यकाका तीनवटै प्रशासनले आजदेखि स्मार्ट लकडाउन लागू गरेका छन् प्रशासनले घर बाहिर निस्कन्दा वा सार्वजनिक स्थलमा जाँदा मास्कको अनिवार्य प्रयोग गर्न भौतिक दूरी कायम गर्न र पच्चीसुना भन्दा बढी भेला नहुन आदेश जारी गरे पनि कुनै त्यो पालना भएको छैन न त प्रशासनले नै कुनै अनुगमन गरेको छ एक रिपोर्ट काठमाडौँ उपत्यका का जिल्ला प्रशासनको नियमलाई मान्ने हो भने बुधबारदेखि उपत्यकामा स्मार्ट लकडाउन लागू भएको छ तर प्रशासनको निर्णयको पालना भने भएको छैन न सर्वसाधारणले प्रशासनको निर्णयलाई मानेका छन् त न त प्रशासनले अनुगमन नै गरेको छ भिडभाड जस्ताको तस्तै छ भन्दा बढी भेला नहुन जारी गरेको उर्दी असफल बनेको छ सार्वजनिक स्थलका के कुरा उपत्यकामा सञ्चालन भइरहेका खोप केन्द्रमै प्रशासनको आदेशको ध्वजी उडाइएको छ व्यवस्थित गर्न नसक्दा खोप केन्द्रहरूमा थामी नसक्नुको भिड छ सा। सार्वजनिक स्थानमा प्रवेशका लागि माघ सात गतेदेखि कोविड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरेपछि खोप लगाउनेको चाप निकै बढेको छ उता भण्डारणमा करोडौँको मात्रामा खोप थुप्रिए पनि केन्द्रहरूमा भने अभाव देखिएको छ शक्ति र पहुँच भएकाले खोपको तेस्रो मात्रा समेत लगाएका छन् तर सर्वसाधारण भने खोप नपाएर फर्किरहेका छन् लाइन गएर दुई दिन लाइन लाएँ मेरो कहिले उमेर पुगेन उमेर तपाईँको उमेरको आएपछि बोलाउँछ भने अनि थाहा पाइएन अनि त्यस्तै रोएको रोही भयो खोप सिद्धियो चार सय थियो सिद्धि अब छैन भन्छन् त्यो अब अहिले त्यो खोप खोप लागेको कार्ड चाहिन्छ भन्छन् अरे गाडी चढ्दाखेरि पनि चाहिन्छ भन्छन् अनि के को देखाएर त अब यहाँ आउँदाखेरि अब लाइन छैन थोरै छ भनेर भन्छन् अब समाचारमा चाहिँ प्रशस्त पाएको छ जनताले भनेर भन्छन् के खै होइन सरकारले उनीहरूलाई नै पुग्दैन हामी जनतालाई कसले दिन्छ दिन्छ उनीहरूकै जेब भर्न पुग्दैन उनीहरूकै कोटामा आएर पैसा आएन ऊ आउन पुग्दैन यति करोड आएको भन्छ उति करोड आयो खोइ त करोड आएको दस करोड आयो होला तिन करोड जनता जनसङ्ख्या छ प्रशासनले राजनीतिक आर्थिक सामाजिक व्यवसायिक तथा अन्य गतिविधि गर्दा जनस्वास्थ्यको मापदण्ड पूर्ण पालना गर्न भनेको छ साथै सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक गतिविधि तथा पच्चिस जना भन्दा बढी उपस्थित हुने कार्यक्रममा रोक लगाइएको छ सार्वजनिक सवारी साधनमा सिट भन्दा बढी यात्रु नराख्न मास्क नलगाएका यात्रुलाई नचढाउन र सबै प्रकारका मापदण्डको प्रयोग गर्न समेत आह्वान गरिएको छ तर सार्वजनिक सवारी साधनमा भिडभाड गर्ने र जनस्वास्थ्यको मापदण्ड नमान्ने परम्परा यथावत देखिएको छ कोरोना संक्रमण निकै तीव्र गतिमा बढेको छ परीक्षणमा समेत संक्रमण दर बढेर सत्ताइस प्रतिशत भन्दा बढी पुगेको छ विशेष गरी कोरोना संक्रमण फैलिनबाट रोक्ने मुख्य कार्य क्वारेन्टिनको व्यवस्थापन र पर्याप्त परीक्षण गर्नतर्फ सरकारको ध्यान गएको छैन यस्तो अवस्थामा प्रशासनको अव्यावहारिक निर्णयको अवज्ञा हुने अवस्था सृजना भएको जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्रनाथ पाण्डे बताउँछन् सरकारले खोपकाड अनिवार्य गर्नतर्फ भन्दा पनि संक्रमण नियन्त्रणका लागि उपाय खोज्न र छिटोभन्दा छिटो नागरिकलाई खोपको व्यवस्था गर्न उनको सुझाव छ अहिले जुन सरकारले स्मार्ट लकडाउन भनेको छ तर स्मार्ट लकडाउन भने पनि अहिले हिजो जस्तो थियो आज पनि त्यस्तै छ यसरी चाहिँ कोरोना चाहिँ सङ्क्रमण नियन्त्रण चाहिँ हुँदैन यसको नियन्त्रण गर्नको लागि सरकारले गर्नैपर्ने काम भनेको सिमानाकामा एकदमै टाइट गर्नु पर्यो सिमानाकामा चाहिँ परीक्षणको व्यवस्था गर्ने जसलाई चाहिँ शङ्का लागेको छ उहाँले क्वारेन्टिनमा राख्ने परीक्षण पश्चात चाहिँ पोजिटिभलाई आइसोलेसनमा राख्ने त्यो खालको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ नेपालमा मुख्य गरेर भारत र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूबाटै कोरोना फैलिने गरेको छ यो तथ्यलाई ध्यानमा राखेर रा, सरकारले महामारीको तेस्रो लहरको सङ्केत पाउनसाथ सीमा नाकाबाट भित्रिनेहरूको परीक्षण र क्वारेन्टिन गर्ने व्यवस्थापन गर्नुपर्थ्यो सरकार त्यसबाट चुकेको छ अब नागरिकलाई जोखिमबाट टाढा राख्ने कार्यमा पनि चुक्ने हो भने महामारीले अझै उग्र रूप लिने पक्का छ तत्कालीन केपी शर्मा ओलीको सरकारले संविधानलाई ट्र्याक बाहिर लगेको भन्दै सर्वोच्च अदालतको परमादेशबाट बनेको वर्तमान सरकार गठन भएको भोलि छ महिना पुरा हुँदैछ तर यो छ महिनाको अवधिमा जनताले कतै पनि सुशासनको अनुभूति गर्न पाएका छैनन् त्यसमाथि राज्यका हरेक अङ्ग अवरुद्ध हुँदा शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकार मुख दर्शक मात्र बनिरहेको छ सरकार आफ्नो दायित्वबाट च्युत हुँदा राज्य संयन्त्र समेत अस्थिर बनेका छन् एक रिपोर्ट सर्वोच्च अदालतको परमादेशबाट असार उन्तिस गते गठन भएको शेरबहादुर देउबा नेतृत्वको पाँच दलीय सरकार आम जनताको जनजीवन सहज बनाउन भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न असफल भएको छ त्यसमाथि अवरुद्ध संसददेखि न्याय क्षेत्रलाई सुचारू गर्न समेत सरकार असफल बन्दै आएको छ बिहिबार कार्यकालको छ महिना पुरा गर्दै गर्दा सरकारसँग जनता समक्ष आफूले गरेका राम्रा कार्यको वर्णन गर्ने कुनै गतिलो आधार छैन त्यसमाथि देउबा सरकार बने यता संसदले निरन्तर अवरोधको सामना गरिरहनु परेको छ महिनामा संसदबाट एउटा विनियोजन विधेयक पारित गराउने बाहेक यो सरकारले एमसिसी लगायत टेबल भइसकेको अन्य कयौँ विधेयक अगाडि बढाउन सकेको छैन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उप महासचिव प्रदीप गेवाली यो सरकार पूर्ण रूपमा असफल भइसकेको दावी गर्छन् सरकारका प्रमुख तीन अङ्ग कार्यपालिका व्यवस्थापिका न्यायपालिका एवं प्रदेश सरकार नै लथालिङ्ग अवस्थामा पुगेको यावलीको आरोप छ प्रदेशमा मन्त्रालय फुटाएर जम्बो मन्त्रीमण्डल गठन गर्दै भागभन्डा मिलाउने खेलमा सरकार लागेको उनको भनाइ छ सरकारकै कारण आर्थिक क्षेत्र सङ्कटग्रस्त अवस्थामा पुगेको उनले बताए जनादेश नभई परमादेशबाट बनेको सरकारसँग काम गर्ने नैतिक साहस समेत नभएको दावी छ कार्यपालिका न्यायपालिका र व्यवस्था विकास तिनै एकदम अक्रमण्य अवस्थामा पुगेका छन् एक क्रम रहने हो भने कतै मुलुक एउटा असफलताको दिशातिर जाने त होइन भन्ने सम्मका आशंकाहरू प्रकट भएका छन् अर्थतन्त्र सङ्कटमा छ मुलुकको बाह्य सम्बन्धमा समस्याहरू उत्पन्न भएका छन् यी सबैको हिसाबले हेर्ने हो भनेदेखि यो छ महिना चाहिँ एकदमै मुलुकका निम्ति एउटा विडम्बनापूर्ण छ महिनाका रूपमा रहेका छन् सरकारका मन्त्रीहरू भने आफूहरूले राम्रो काम गरिरहेको गर्न छाड्दैनन् अब अहिलेसम्म चाहिँ सरकार सफलै छ सरकार सफलै छ यो सरकारले चाहिँ गलत काम गरेको छैन यो गर्न हुँदैन थियो भन्ने काम गरेको छैन अनि अब गर्न खोजेको काम यो चाहिँ सकिया छैन भन्ने के छ र त्यस्तो केही छ ल मलाई बताउनुहोस् त यो चाहिँ काम गर्न खोजेका थियो सकिया छैन भन्ने केही छ र छैन त्यस्तो हेर्नुहोस् सरकार आफ्नो चाहिँ गतिमा अगाडि बढिरहेकै छ सरकारको बचाउ गर्दै सत्तारूढ नेपाली काङ्ग्रेसका नेता नयन सिंह महरले सरकारले धेरै राम्रा काम गरेको दावी गरेका छन् संविधानलाई लिकमा ल्याएको आधारभूत संवैधानिक संरचनालाई पुनर्जीवित गरेको कोरोनासँग जुझ्न खोप अभियानलाई तीव्र बनाएर जनतालाई सुरक्षित बनाएको दावी महरको छ भ्रष्टाचार निवारणतर्फ पनि सरकारले काम गरेको उनको दावी छ अर्बोको भ्रष्टाचारमा सरकार त्यो दलदलमा फँसेको थियो त्यसबाट मुक्ति दिलाउने एउटा संवैधानिक लिगबाट ड्रिल आउट हुँदै गरेको जो परिस्थिति थियो त्यसलाई लिगमा ल्याएर अहिले सबै संवैधानिक निकाय मार्फत संविधानअनुसार राज्य चलेको छ दोस्रो कुरा तेस्रो त्यति बेला लाग्दो अवस्था थियो जनताको स्वास्थ्य स्थितिका प्रति विशेष गरी कोभिडको आतङ्कले जनताहरू अत्यन्तै ठिलाथिला परेका थिए र त्यसलाई पनि ठिक ठाउँमा भ्याक्सिनेट गर्नका लागि प्रधानमन्त्रीले पहिलोचोटि नै भ्याक्सिन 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 भनेर बोल्नु भएको थियो अहिले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरेर नेपालमा जति पनि खोप लगाए पनि पर्याप्त रूपमा भ्याक्सिनको उपलब्धता छ यो नै सरकारको महत्त्वपूर्ण उपलब्धि हो जस्तो सत्ता र प्रतिपक्षको आफ्नै दाबी रहँदा छ महिने कार्यकालमा सरकारले जनतालाई राहत महसुस हुने कुनै काम गर्न नसकेको सर्वसाधारणको गुनासो छ विकास निर्माणका क्षेत्रमा पनि सरकारले काम गर्न सकेको छैन साँच्चै जनताको पक्षमा काम गर्ने हो भने स्वार्थगत राजनीतिबाट माथि उठेर रा विकास निर्माणमा तत्काल लाग्नुपर्ने देखिन्छ प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वेशनारायण दाहाल र बतास समूहका सञ्चालकमाथि छानबिन र कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीलाई पत्र लेखेको छ नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिको कार्यकारी निर्देशकबाट राजीनामा दिएका वेशनारायण दाहाल र बतास समूहको बे म्यानेज म्यानेजमेन्टका सञ्चालकमाथि छानबिन र कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीलाई पत्र लेखेको हो तत्कालीन कार्यकारी निर्देशक मिले मिलेमत्तोमा नारायण हेटी दरबार सङ्ग्रहालय परिसरको भवन र जग्गा क्याफेटेरिया सञ्चालनका लागि बतास समूहलाई सस्तो दरमा ठेक्कामा दिएको आरोप छ मन्त्रालयका अनुसार नारायण हेटी दरबार संग्रहालय परिसरमा क्याफेटेरिया सञ्चालन सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन सहित मन्त्रालयले निवर्तमान कार्यकारी निर्देशक दाहाल र बतास समूहको बे म्यानेजमेन्टका सञ्चालकलाई मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा एक सय सडचालिस अनुसार कारवाहीका लागि पत्र लेखि पठाएको हो यस संहिताले राष्ट्रिय तथा सार्वजनिक सम्पदा पूर्व स्वीकृति बिना अतिक्रमण भोगचलन गर्न नपाइने भनेको छ यो कसुर प्रमाणित भएमा कसुर गर्ने वा गराउने व्यक्तिलाई तीन वर्षसम्म कैद वा तिस हजार रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने भनेको छ नारायण हेटी दरबार संग्रहालय परिसरको जग्गा सस्तो दरमा लिजमा लिएर क्याफेटेरिया चलाउने तयारी गरेको बतास समूह अहिले चर्चाको केन्द्रमा छ लामो समयसम्म पनि विवाद कम नहुँदा चुपचाप नै बसेको बतास समूहले पछिल्लो समय भने स्पष्टीकरण दिन थालेको छ बतास समूहले आज विज्ञप्ति नै निकालेर सम्झौता रद्द गर्न सरकारलाई चेतावनी समेत दिएको छ एक रिपोर्ट सरकारी सम्पत्ति तथा सांस्कृतिक सम्पदा कौडीको भावमा भाडामा लिएर व्यवसाय सञ्चालन गर्दै आएको बता समूह नारायण हेटी दरबार सङ्ग्रहालयको जग्गामा भौतिक संरचना निर्माण गरेसँगै विवादमा तानियो पशुपति धर्मशालादेखि पाटनको कोतपाटी हुँदै पोखराको रामघाटसम्म लिजमा लिएर रा व्यवसाय सञ्चालन गर्दै आएको बतास समूहले कहिल्यै पनि अहिले जस्तो विवादको सामना परेको थिएन मिडिया सामु आउन सधैँ हच्किने यो समूहका प्रमुख आनन्द राज बतास प्राइम टाइम्स एचडीको स्ट्रिङ अपरेसनमा परेसँगै चर्चाको केन्द्रमा आए त्यसबेला उनले देखाएको दम्ब र राजनैतिक साइनोबारे त्यसको स्पष्टीकरण दिन समेत मिडिया आउनुपर्ने उनको बाध्यता बन्यो कारण विभिन्न सञ्चार माध्यम मार्फत उनले आफ्नो कुरा पोख्न थालेका छन् हुँदाहुँदै बुधबार विज्ञप्ति नै निकालेर उनले स्पष्टीकरणको नाममा सरकारलाई चेतावनी दिएका छन् त्यसो त विज्ञप्ति निकाल्नु अगाडि प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै उनले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले गरेको स्टन्टमा आफू फसेको दावी गरेका थिए अध्ययन गर्न बनाइएको समितिले समेत आफूलाई केही नसोधी एकलौटी प्रतिवेदन तयार पारेको उनको दावी थियो त्यति मात्रै नभएर उनले सत्य र छुट पर्दाफास अदालतमा हुने दावी समेत गरेका थिए असल भन्न भन्या छ म त्यही सिद्धान्तमा छु ठुलो बरु ठुलो त तपाईँहरूले तपाईँहरूले बनाइदिनु भयो असल छु कि खराब छ भोलि समाजले भन्छ भोलि कानुनले भन्छ अदालतले भन्छ तपाईँहरूले भनेर हुँदैन स्पष्टीकरण दिँदा दिँदै हैरानी भएपछि बतास अर्गनाइजेसनले आफूमाथि लागेको आरोपबारे सातबुधी विज्ञप्ति नै निकाल्न बाध्य भयो अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले बुधबार विज्ञप्ति जारी गरेर सञ्चार माध्यमले सत्य तथ्य नबुझी एकपक्षीय रूपमा समाचार प्रकाशित गरेको आरोप समेत लगाएका छन् विज्ञप्तिमा बतासले नारायणहिटी दरबार सङ्ग्रहालय क्याफेटेरिया भाडा नेपाल भारत मैत्री पशुपति धर्मशाला पाटन दरबार क्षेत्र मानहुकोट गण्डकी कृषि सामग्री केन्द्र अक्सिजन प्लान्ट सेती नदी अन्तर्गत रामघाट र मोरे खहरे क्षेत्रमा ड्याम निर्माण सम्बन्धी ठेक्काका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गरेका छन् जम्मा तीन वर्षका लागि अत्यन्तै कडा शर्तहरूसहित यो सङ्ग्रहालय क्षेत्रको क्याफेटेरिया भाडामा लिएको र त्यहाँ आफ्नो तर्फबाट पाँच करोडभन्दा माथिको लगानी गर्ने योजनासहित तीन करोडभन्दा बढी लगानी गरिसकेको बतासको भनाइ छ यस्तै नेपाल भारत मैत्री पशुपति धर्मशाला नियमसङ्गत ढङ्गले आफूले सञ्चालन गरेको भन्दै बतासले धर्मशाला भाडामा दिने जिम्मेवार निकाय पशुपति विकास कोष लगायतलाई प्रश्न गर्नुको साटो उल्टै आफूलाई बदनाम गर्न खोजिएको बताएका छन् पाटन दरबार क्षेत्रमा केही वर्ष अघिदेखि नै बतास अर्गनाइजेसनले केही कवल कोठाहरू भाडामा लिएको सत्य रहेको बतासको भनाइ छ यस्तै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा अक्सिजन प्लान्ट स्थापनाका लागि उपकरण नेपालसम्म ल्याउन ढिलो भएकाले समयमा काम सम्पन्न गर्न नसकिएको उनको भनाइ छ जस्तै पोखरास्थित सेती नदीको रामघाट र मोरे खहरे क्षेत्रमा स्थायी ड्याम निर्माण गरी पैँतिस वर्षसम्म नदीजन्य सामग्री सङ्कलन तथा निकासी गर्ने प्रयोजनका लागि पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी मोडलमा काम गर्न प्रस्ताव आह्वान गरेको र यो प्रक्रियामै रहेको बतास समूहको विज्ञप्तिमा उल्लेख छ बतासले उच्च तहका नेतासँग आफ्नो राम्रो सम्बन्ध भएको समेत स्वीकारेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बालुवाटारस्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको घटनामा अनुसन्धान गरेर मुद्दा अघि बढाउन जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो कृति मुद्दा चलाउन बिहिबार बुझाएको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयले सोमबार नै फिर्ता गरेको छ तीन सय जुना बढी माथि लगाइएको आरोपबारे चाङ मुद्दा सरकारी वकिलले दिनमै अध्ययन गरेर रा। गर्दा राजनीतिक चलखेलको गन्ध समेत आएको छ एक रिपोर्ट ललिता निवास जग्गा प्रकरणमा सिआईबीले करिब दुई वर्षदेखि गरेको अनुसन्धानलाई जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान अपुग भएको भनेर फिर्ता पठाउन तिन दिन पनि लगाएन तिन जनाभन्दा बढी माथि लगाइएको आरोपको ठेली सरकारी वकिलले मात्र तिन दिनमा कसरी पढ्न सके अहिले यो प्रश्न चासोको विषय बनेको छ विश्वस्त स्रोतका अनुसार सरकारको आदेशमा खम्ब बहादुर खातीको निर्देशन बसे सरकारी वकिलले अनुसन्धान फितलो रहेको ठहर गरेको हो सरकारमा रहेका दलसँग आबद्ध व्यक्तिहरू नै मुद्दामा तानिएका कारण सरकारको दबावमा यो मुद्दा फिर्ता पठाइएको बताइन्छ लामो समयसम्मको अनुसन्धान पश्चात प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको सिआइबीले प्रतिवेदन फिर्ता आउने अपेक्षा गरेको थिएन यद्यपि यस विषयमा सिआइबीले भने सरकारी वकिल कार्यालयले आफ्नो अधिकार प्रयोग गरेको सामान्य टिप्पणी मात्र गरेको छ लामो समय मेहनत गरेको प्रतिवेदन फिर्ता आउँदा सिआइबी समेत सन्तुष्ट भने छैन उहाँहरूले कानुनी रूपमा हामीलाई निर्देशन दिन सक्ने अधिकार हो र उहाँहरूले जुन निर्देशन हामीलाई दिनुहुन्छ त्यो निर्देशन हाम्रो कर्तव्य हो हामीले पालना गर्नुपर्छ त्यो पालना गरेर पुनः हामीले लानुपर्ने हुन्छ त्यही भएर मेरो सन्तुष्टि असन्तुष्टि एउटा विषय हो कानुनी दायित्व कानुनी अधिकार आफ्नो काम कर्तव्य भने फरक विषय हो त्यही भएर सन्तुष्ट सुन्नुको विकल्पै छैन हामीलाई प्राप्त भएको छ कानुनी रूपमा हामीले लिएको छौँ त्यो चिजहरू फेरि कम्प्लिट गर्छौँ फेरि लिएर जान्छौँ झण्डै दुई वर्षको अनुसन्धानपछि तयार पारेको प्रतिवेदनमाथि सरकारी वकिल कार्यालयले प्रश्न उठाएपछि पूर्व मन्त्री सचिव व्यापारी र न्यायाधीशहरू नै संलग्न रहेको प्रकरणमा ठूलो चलखेल भएको आशंका उब्जिएको छ अनुसन्धान सकेपछि सिआइबीले प्रतिवेदन बुझाए पनि जग्गा कसरी कृत्य भयो यसरी कृति गर्ने कार्यमा प्रतिवादीहरूको संलग्नता पुष्टि गर्ने आधार र प्रमाण के के हुन् र कुन कुन तहको संलग्नता थियो भन्ने प्रमाण सङ्कलन नभएकाले अदालतमा पेश गर्न नसकिने भनेर फिर्ता पठाइएको सरकारी वकिल कार्यालयका प्रमुख गङ्गा प्रसाद पौडेलले बताएका छन् पहिला त हामीले के के चिज किर्ति भयो त कुन कुन कागज किर्ती भयो त्यो कुरा फाइन्ड आउट गरेपछि त्यसपछि त त्यहाँबाट चाहिँ के छ भने को को मान्छे भनेको त सेकेन्डरी कुरा हो नि त पहिला कागज यो यो भयो भनेपछि त अँ प यो, यो काज किर्त्यो भनेपछि त्यो कागज सम्भावना मान्छे त अनि कुन कुन मान्छे छ सम् आइहाल्छ नि त कुरा त्यसले गर्दा मान्छे छुट्याउनु धेरै गाह्रो विषय छैन क्या पहिला त कृत्य के हो कि कुन कागज किर्त्यो भन्ने कुरा न चाहिँ महत्त्वपूर्ण हो त्यही भएर त्यही हिसाबले हामीले चाहिँ अहिले अनुसन्धान निर्देशन गरेको विषय पनि त्यसमा आधारित छ साथै कृति मुद्दामा हदम्याद आकर्षित हुने कि नहुने भन्ने विषयमा दुई मत देखिएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले दुई हजार छिहत्तर पुस सत्ताइस गते सिआइबीलाई बालुवाटार जग्गा प्रकरणको अनुसन्धान गर्न जिम्मा दिएको थियो मुलुकी अपराध संहिता अनुसार कृति मुद्दाको हदम्यात दुई वर्ष भएकाले सत्ताइस गते नै मुद्दा दर्ता नहुँदा यो विषय नै निष्क्रिय हुने हो कि भन्ने प्रश्न पनि उब्जिएको छ तर सरकारी वकिल कार्यालयले भने यो मुद्दामा हदम्यादको विषय नै नआउने दावी गर्छ उठ्न त अब के त्यहाँ क्वेसनै गर्नेलाई त कसले रोकेको छ र गर्नेले गर्ला कि तर उठेर चाहिँ अब यो हदम्यात गयो भन्ने कुरो हुँदैन त्यो जसले बुझ व्यवस्था भएको कुरा नि हो नि त यो त तपाईँको चाहिँ यो मुद्दासँग मात्रै सम्बन्धित र हदम्यात यदि यसलाई यसलाई हदम्यात भएको भन्ने हो भने तपाईँको एक सय थान यो सरकारी सरकारी कागज कृति मुद्दा उति बेला मुलिगानका पालाका कृति मुद्दा एक सय थान काठमाडौँभित्रै छन् हुन त सरकारी वकिल कार्यालयलाई सिआइबी प्रतिवेदन अस्वीकार गर्ने र मुद्दा नचराउने अधिकार पनि छ हदम्यादको विषय केही पेचिलो भए पनि ढिलो चाँडो यो मुद्दा दायर हुनेप्रति सिआइबी ढुक्क छ का तर कारणवश हदम्याद आकर्षित भएको खण्डमा यो मुद्दाले किनारा पाउन नसक्नुमा सरकारी वकिल कार्यालय नै दोषी ठहरिनेछ समाचारको सिलसिला जारी छ हामी थहरिनेछ विश्रामपछि स्वागत छ अब समाचार निर्वाचन आयोगले सर्वदलीय बैठक आह्वान गरेको छ आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले शुक्रबार दलहरूसँग परामर्श गर्न बैठक आह्वान गरिएको जानकारी दिए बैठकमा सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब सोह्र दललाई निमन्त्रणा गरिएको छ आगामी माघ बाह्र गति हुने सभा निर्वाचन र हाल जारी रहेको मतदाता नामावली बारे जानकारी गराउने तथा स्थानीय तहको मिति तय गर्ने बारे बैठकमा छलफल हुने बताइएको छ आयोगका पदाधिकारीले गत नौ पुषमा प्रधानमन्त्री शेरबहादुर देववाललाई भेटेर चौध वैशाख र बाइस बैश वैशाखमा स्थानीय चुनाव गर्न प्रस्ताव गरेका थिए तर सरकारले त्यसबारे अहिलेसम्म कुनै निर्णय गरेको छैन यसअघि सरकारको तर्फबाट स्थानीय तहको निर्वाचनका बारेमा छलफल गर्न मंगलबार महानयाधिवक्ता खाती निर्वाचन आयोग गएका थिए पत्रकार इन्जिना कार्कीले आफूलाई ज्ञानेन्द्र शर्मा र उनका दाजु केदारनाथ शर्माले षड्यन्त्रपूर्वक चरित्र हत्या गरेको बताएकी छिन् आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी शर्मा दाजुभाइले सकिसकेको लेनदेनको विषयलाई लिएर ले आफ्नो धन्दा लुकाउन आफ्नो चरित्र हत्या गरेको बताएकी हुन् कार्कीले ठुलो ब्याजको प्रलोभनमा परेर दस लाख रुपियाँ शर्मा दाजुभाइलाई दिएको तर फिर्ता नगरेपछि विवाद भएको जानकारी दिइन् पैसा नदिकन नदिनका लागि शर्मा दाजुभाइले उल्टै आफू विरुद्ध षड्यन्त्र गरेर चरित्र हत्या गरेको बताइन् मेरो आपत्ति के हो भने लेनदेनको विषय जसको पनि हुनसक्छ पक्कै पनि म ब्याजमा लोभेँ र मैले त्यो सोह्र लाख रुपियाँ एक्काइस महिनाको लागि दस लाख रुपियाँ दिएर सोह्र लाखमा लोभेको यो कुरालाई उहाँले पछिल्लो समयमा लेनदेन सकिएपछि उहाँको सहकारीको कुराहरू मैले थाहा पायो भन्ने हिसाबले यो कुराले गर्दा उहाँको सहकारीमा मान्छेहरू बोलि लाइन लाग्लान् या अरू के होला मलाई थाहा भएन यो कुराले उहाँले मलाई जुन तरिकाले फसाउनका निम्ति झुटो कुरा बोलेर मेरो चरित्र हत्या गर्नुभयो यसको लागि म बहुत दुःखी छु कार्कीले ज्ञानेन्द्र शर्मासँग आफ्नो चिन्जान तीन वर्षदेखि भएको सुनाइन् उनका दाजु केदारनाथ शर्मासँग सहकारीको सञ्चालकको रूपमा चिन्जान भएको सुनाइन् सहकारीमा पैसा राख्नभन्दा पहिला नै उनीहरूसँग आफ्नो चिन्जान भएको बताइन् भाइले विदेशबाट पठाएको घर खर्च पैसालाई बचाएर राखेको रकमको राम्रो ब्याज आउने सहकारीको खोजीमा आफू रहँदा केदारनाथले दस लाख रुपियाँ राखेमा एक्काइस महिनामा सोह्र लाख दिन्छु भनेपछि दिएको बताइन् विभिन्न प्रयासपछि शर्मा दाजुभाइले सोह्र लाख रुपियाँको चेक दुई हजार अठहत्तर वैशाख दुई गते साठ नै समय दिएर आफूलाई आफूलाई दिएको बताइन् चेक बााउन्सको कुरा अगाडि बढाएपछि एनआइसी ब्याङ्कको खातामा आठ लाख रुपैयाँ ब्याङ्कमा हालिदिएपछि पुनः सम्पर्कविहीन भएको उनले आरोप लगाइन् प्रहरीको हिरासतमा आफूलाई निकै यातना दिएको उनको गुनासो छ आफूले अहिलेसम्म अर्ध न्याय पाएको भन्दै पूर्ण न्याय पाउने आशामा आफू रहेको विश्वास व्यक्त गरिन् उदयपुरमा पाँच अघि जिल्ला पञ्चायतले बिक्री गरेका घडेरीहरूको जग्गा धनी पूर्जा नपाउँदा स्थानीय समस्यामा परेका छन् पञ्चायतकालमा सरकारले बिक्री वितरण गरेका जग्गाको मूल्य गणतन्त्र नेपालमा आइपुग्दा करोडमाथि पुगेको छ तर जग्गा धनी पूर्जा नपाउँदा स्थानीय मारमा पर्दै आएका छन् एक रिपोर्ट दुई हजार अठाइस सालमा तत्कालीन जिल्ला पञ्चायत उदयपुरबा गाईघाट र कटारी बजारलाई व्यवस्थित गर्नको लागि अठाइस बिघा एघार कठा उन्नाइस धुर जग्गा घडेरीको रूपमा बिक्री वितरण गरिएको थियो तत्कालीन जिल्ला पञ्चायतले न्यूनतम पचास रुपियाँको सामान्य रसिद काटेर राजस्व लिए सम्बन्धित व्यक्तिलाई बजार क्षेत्रको घडेले दिए पनि अहिलेसम्म गाईघाट र कचारी क्षेत्रका दुई सय एघार घर परिवारले अझै पनि जग्गा धनी लालपुर्जा नपाउँदा समस्यामा परेका छन् रसिद काटेकै भरमा जग्गा लिएको पनि पचास वर्ष पुरा भएको छ जग्गाको मूल्य पनि बढेर करोडमाथि पुगेको छ तर गाईघाट बजारको मध्यभागमा पर्ने बैङ्क रोडमा भएको जग्गाको समेत लाल पूर्जा नहुँदा स्थानीयले बैङ्किङ तथा अन्य कारोबार गर्न पाएका छैनन् जिल्ला विकास समितिको सभापतिले चाहिँ व्यक्तिको नाममा चाहिँ रजिस्ट्रेसन गरिदिने प्रचलन थियो त्यो चाहिँ जिल्ला विकास समितिमा चाहिँ जनप्रतिनिधिविन भएको अवस्थाले गर्दाखेरि चाहिँ यो क्रमगत रूपले चाहिँ यो कामहरू अवरुद्ध हुन गयो तत्कालिक भनौँ न त्यसपछि पनि जनप्रतिनिधि सरकारले चाहिँ चार वर्ष भइसक्यो चार वर्ष हुँदाखेरि पनि यो जिल्ला विकास समितिले चाहिँ हाम्रो नाममा चाहिँ रजिस्ट्रेसन काम गरिदिने काम गर, गर पहल गरेन जो दुई हजार अठाइस सालमा जिल्ला विकास समितिले टाउन प्लानिङ गरेर व्यक्तिलाई वितरण गरेको थियो अहिले पनि कहीँ घर जगाहरू यस्ता छन् जो जिल्ला विकासले हामीलाई लाल पूर्जा दिएको छैन जसको कारणले गर्दा हामी ब्याङ्किङ कारोबार गर्न खरिद बिक्री गर्नको लागि समस्यामा परेछौँ जो ब्याङ्किङ कारोबार गर्न पाउँदाखेरि व्यवसाय गर्ने मान्छेहरूको लागि कहीँ विदेश बच्चाहरूलाई पढाउन जानु पर्यो भने हरेक कुराको लागि हामीलाई धेरै समस्या परिरहेछ हामीले कहीँ एकपल्ट त्रिका नगरपालिका जिल्ला विकास जिल्ला समन्वय समितिमा पनि यो कुराहरू लिएर गयौँ पहल गऱ्यौँ हाम्रो एउटा सकुन र पनि हामीलाई कहीँ यसको बारेमा सुनवाई भएको छैन गाईघाट र कटारी बजारमा टाउन प्लानिङ भित्र करिब एक हजार पाँच सयको सङ्ख्यामा घडेरी वितरण गरिएको थियो जिल्लाको सहरोन्मुख गाईघाट र कटारीमा बहुमूल्य घडेरीहरूको प्रमाण जिल्ला पञ्चायतले दिएको कागजको एउटा सानो रसिद भन्दा अरू केही छैन सरकारबाटै खरिद गरेको घडेरी भए पनि लालपूर्जा नहुँदा वित्तीय सङ्घ संस्थाबाट लिने सेवा सुविधा तथा जग्गा बिक्री वितरण गर्न समस्या भएको स्थानीयको गुनासो छ घरेडीहरूले <laughs> गर्दाखेरि यो हाम्रो जग्गाहरू उपासना नभएको कारणले हामी ब्याङ्कसित शुद्ध हामी कारोबार गर्नु सकेको सकिराखेको छैन र कुनै छोरा छोराहरूलाई पढाउनुको लागि पनि र व्यापार बिजनेस गर्नु लागि घर स्वर बनाउनुको शुद्ध हामीहरूलाई त्यो न अप्ठ्यारो भएको कारणले कुनै ब्याङ्कसित पनि कारोबार गर्नु पाइराखेको छैन देश पञ्चायतबाट बहुदल हुँदै गणतन्त्रसम्म आइपुगेको छ अहिले स्थानीय प्रदेश र सङ्घीय गरी तीन तहका सरकार छन् तर तिनै तहका सरकारको नजरमा लालपूर्जा वितरणका बारेमा सोच आएको छैन यता जिल्ला समन्वय समिति उदयपुरले जग्गाधनी पूर्जा वितरणमा सङ्घीय सरकारले ध्यान दिनुपर्ने बताएको छ हामीले पटक पटक डेलिगेसन जाने कामहरू गऱ्यौँ प्रयत्नहरू गऱ्यौँ र यो गर्दा गर्दै पनि हामीले यो गर्न सकिएको छैन यो प्रति चाहिँ अब हामीले गम्भीरताका साथ लिँदा लिँदै पनि यो हाम्रो आफ्नो क्षेत्र अधिकारभित्र नपरेको कारणले गर्दा गर्न सकिएन तर कार हाम्रो यो कार्यकालभित्रै हामीले चाहिँ यो प्रोसेसलाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ अहिलेको सरकार जुन गठबन्धनको सरकार छ यो सरकारले पनि अब यसलाई चाहिँ यो नागरिकको समस्यालाई गम्भीरताका साथ लिएर गर्नुपर्छ त्यो म विनम्रतापूर्वक म आग्रह पनि गर्न चाहन्छु देश संघीयतामा गएसँगै स्थानीय प्रदेश र संघीय सरकारले बनाउनु पर्ने कतिपय पर ऐन कानुन गर्नुपर्ने निर्णय समयमै नहुँदा सरकारबाट घडेरी खरिद गरेका घर परिवार मारमा परेका छन् बिक्री वितरणदेखि वित्तीय संस्थाको प्रयोग र नगरपालिकाबाट नक्सा पास नहुँदा घर समेत बनाउन उनीहरूलाई समस्या भएको छ स्थानीयको समस्या समाधानतर्फ तीन तहका सरकारले ध्यान दिन जरुरी छ उदयपुरबाट विदुर कटुवालको रिपोर्ट आजदे शुरू हो कर्णाली प्रदेशसभा को हिउदे अधिवेशन में सरकार को काम कार्यवाही को बारे में आलोचना प्रदेश सभा को बैठक में प्रमुख प्रतिपक्षी दल का नेता एमलाल कणिल ने वर्तमान सरकार राज्य को स्रोत साधन को द्रूपयोग कर पहिलो बैठकमा बोल्दै कडेलले मुख्यमन्त्री नियुक्त भएको लामो समयसम्म समय सरकारलाई पूर्णता नदिएर रा, राज्यको स्रोत साधनमा गठबन्धन टिकाउन लागिरहेको आरोप लगाए साथै नेता कडेलले कुन मन्त्रालयका कति योजना वितरण मुखी छन् त्यसको संसदमा सूचीकरण गरिनुपर्ने बताए त्यसकारणले म यसमा पनि यति मात्रै यद्यपि अहिले संशोधन भएको वा गर्ने अरे भन्ने सुनिरहेको छु म यसमा पनि उहाँ उहाँको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु सरकारी दायित्व निर्वा निर्माण भइसकेपछि बजेट निर्माण गर्दा त्यो दायित्वको रकम त्यो बजेटमा उल्लेख गर्नुपर्ने त्यो सरकारको र दायित्वको कर्तव्य हो तर आफ्नो गल्ती कमजोरी छोप्नका निम्ति अहिले विनियोजन गरेको बजेटबाट कटौती गर्ने गरी जे व्यवस्था गरिएको छ त्यसमा सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ साथै नेता कडेलले प्रदेश सरकारले सञ्चालनमा ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रममाथि प्रश्न उठाउँदै अनियमितता भएको टिप्पणी गरे बैठकमा नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक डम्मर विष्टले सरकार विस्तार गर्न नसकेको भन्दै मुख्यमन्त्री जीवन बहादुर शाहीको आलोचना गरेका छन् महिनासम्म मन्त्री परिषद विस्तार नभएका कारण व्यवस्थामाथि नै प्रश्न उठेको भन्दै विष्टले तत्काल एक्सन लिन मुख्यमन्त्री शाहीलाई सुझाव दिए जसरी यो विभिन्न आरोह अवरोहबाट यहाँ नयाँ मुख्यमन्त्री मतलब सरकारको पुनर्गठन भयो अहिले हाम्रो मुख्यमन्त्रीज्यू नेतृत्व गरिराख्नु भएको छ लगायत जो मन्त्रीजीहरू उहाँहरूलाई पनि यस सन्दर्भमा मैले उहाँहरूको कार्यकालको शुभकामना पनि मैले दिन चाहन्छु र अब विशेष गरी एउटा हामी करिब करिब एउटा समीक्षाको चरणमा आएका छौँ समग्र संसदको हिसाबले र अब नयाँ के गर्न सकिन्छ छोटो समयमा यद्यपि दिन दिन काम कि भन्ने हुन्छ भएर गर्ने पनि होइन बैठकमा कंग्रेसको तर्फबाट यज्ञ बिसी र नेकपा एकीकृत समाजवादीको तर्फबाट देवी ओलीले आफ्नो भनाइ राखेका थिए बैठक माघ दुई गतिसम्मका लागि स्थगित गरिएको छ कर्णालीमा नेपाली कंग्रेस माओवादी केन्द्र नेकपा एसको गठबन्धनको सरकार छ बागमती प्रदेश सरकारले कोभिड नाइन्टिन व्यवस्थापन समिति गठन गरी आफ्नो प्राथमिकता निर्धारण गरेको छ प्रदेश सरकार र सत्तारूढ गठबन्धनमा रहेका दलहरूले समितिमै समिति नै बनाएर समझदारी पत्र निर्माण गरेका छन् समझदारी पत्रमा सातवटा प्राथमिकता तोकिएको छ यस्तै बैठकले मुख्यमन्त्री राजेन्द्र पाण्डेको अध्यक्षतामा प्रदेश स्तरीय कोभिड नाइन्टिन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ समितिको सदस्य सचिवमा मुख्यमन्त्री कार्यालयका सचिव रहने व्यवस्था गरिएको छ यस्तै बैठकले सत्तारूढ़ गठबन्धन बीच समझदारी पत्रलाई मन्त्री परिषदकै अङ्ग बनाएर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ गठबन्धन बीचको समझदारी पत्रमा सातवटा प्राथमिकता तोकिएको छ प्रदेश अन्तर्गत भरतपुरमा यातायात व्यवस्था कार्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाउने तथा कार्यालय स्थापना गर्न आवश्यक जग्गा प्राप्तिका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय समेत गरेको छ मन्त्री परिषदको बैठकले प्रदेशमा दर्ता भएका एफएम रेडियो तथा टेलिभिजनलाई कोभिड महामारीले पारेको प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले नवीकरण शुल्क पुरै मिनाहा गर्ने र दुई प्रतिशत रोयल्टी लिँदै आएकोमा पचास प्रतिशत छुट गरी अब एक प्रतिशत मात्र कर तिरे हुने व्यवस्था गरेको प्रदेश सरकारले जानकारी दिएको छ कार्यान्वयन गराउनको लागि अहिले भर्खरै मैले त्यसको एउटा छुट्टै कार्यदल तयार गरेर कुन कुन मन्त्रालयमा के के काम काम गर्न गर्न सकिन्छ सकिन्छ कसरी भन्ने फेरि तयारी गर्ने अहिले भर्खरै भइसकेका छ सरकारले कर बुझाउने अवधि पनि एक महिना थप गरी माघ मशान्तसम्म बुझाउन सक्ने व्यवस्था गरेको छ त्यस्तै बागमती प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा करारमा कार्यरत चार सय उनासी कर्मचारीको सेवा अवधि थप गर्ने निर्णय गरेको छ उनीहरूको म्याद यही पुष मसान्तसम्म मात्र रहेको र छ महिनाका लागि करार अवधि थप गर्ने समाचारको सिलसिला अझै जारी छ हामी विश्राम विश्रामपछि पुनः स्वागत छ अब आर्थिक समाचार नेपालमा महँगा विदेशी मदिरा बिक्री गर्दै आएको ग्रिनलाइन्ड सेन्टर प्रणालीले ऋण नतिरेपछि विभिन्न बैंकले कम्पनीमा सिलबन्दी गरेका छन् बैंकहरूले सूचना टाँस गरेर एक साता यता कम्पनीमा तालाबन्दी गरेका एक रिपोर्ट हुन्ट लिएको ऋण रकम नतिरेपछि नेपालमा महँगा विदेशी मदिराहरूको बिक्री गर्दै आएको ग्रिनलाइन्ड सेन्टर प्रणालीमा ब्याङ्कहरूले सिलबन्दी गरेका छन् कम्पनीका सञ्चालक अभिषेक अग्रवाल र अमित अग्रवालले विभिन्न पाँचवटा वाणिज्य ब्याङ्कबाट करिब एक अर्ब रुपियाँ बराबरको कर्जा नतिरेर सम्पर्क बाहिर गएपछि दुईवटा ब्याङ्कले सूचना टाँसेरै कम्पनीमा तालाबन्दी गरेका हुन् कम्पनीमा एक साता अघिदेखि तालाबन्दी गरिएको थियो अन्नपूर्ण आर्केट दरबार मार्गमा रहेको कम्पनीको सोरुममा पुग्दा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले तालाबन्दीपछि आफ्नै सुरक्षा गार्डलाई खटाएको पाइयो कम्पनीले कति रकम तिर्नुपर्ने भन्ने प्रश्न नभए पनि अग्रवाल दाजुभाइले नेपाल इन्भेस्टमेन्ट र एभरेजसहित विभिन्न पाँच ब्याङ्कको करिब एक अर्ब रुपियाँ नतिरेर सम्पर्क बाहिर गएको ब्याङ्क स्रोतले जानकारी दिएको छ दरबार मार्गमा रहेको कम्पनीमा त्यहाँको भवन सञ्चालक एवं व्यवस्थापकले पनि सुरक्षा दिइरहेको छ एभरेस्ट र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले नेपालको सबैभन्दा पुरानो विदेशी मदिराको विक्रेता कम्पनी ग्रिनलाइनलाई ब्यालेन्स सिटको आधारमा दिइने हाइपोथेटिकल कर्जा दिएका थिए यस्तो कर्जा ब्याङ्कहरूले कम्पनीको ब्यालेन्स सिट तथा अनुमानित स्टकको आधारमा दिने हुँदा यसमा ऋण बराबरको धित्तो राखिएको हुँदैन ऋण राफसाफ हुनासाथ कम्पनीमा लागेको ताला खुल्ने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले जनाएको छ उता एभरेस्ट ब्याङ्क व्यवस्थापनले भने सञ्चालकहरू कम्पनीमा नरहेको तर आफूहरूसँग थोरै मात्र ऋण रहेको र त्यसको धितो पर्याप्त रहेको जनाएको छ सर हामी कहाँ लोन पनि छ कोही कभरेज छ ठिकै छ होइन र हामी कहाँ गरिदिता पनि छ अरू त अब सबै अरू अरू सबै ब्याङ्क गरेर हामी कहाँ ठिकै ठिकै लोन छ धेरै त त्यही कुरा छ भेटिया छैन होइन अब हामीले त भागेको ठ्याप्पै त भएको थियौँ र तर पसल छैन होइन सर पछिल्लो समय कम्पनीको कारोबार बढ्दै गए पनि कोरोनाको असर र तरलता अभाव बढ्दै जाँदा कम्पनीका सञ्चालकहरू ऋण नतिरी एक सातादेखि सम्पर्क बाहिर गएको बुझिएको छ उधारोमा बिक्री गरेको मदिराको रकम नउठेपछि सञ्चालकहरू समस्यामा परेको पनि बुझिएको छ प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश दाहालका साथ हरिशरण न्यौपाली काठमाडौँ बङ्गलादेशको ढाका स्थित आइएफआइसी ब्याङ्कको स्वामित्वमा रहेको नेपाल बङ्गलादेश ब्याङ्कको एकचालिस प्रतिशत सेयर खरिद प्रक्रिया रोक्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ व्यवसायी मोतीलाल दुगडले हालेको मुद्दामा आदेश दिँदै अदालतले सेयर बिक्री गर्ने कार्य नगर्नु नगराउनु भनेको हो साथै सात दिनभित्र विपक्षी नेपाल बङ्गलादेश ब्याङ्कलाई लिखित जवाफ पेश गर्न पनि अदालतले भनेको छ आफूसँग भएको सम्झौता विरुद्ध आइएफआइसी ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्कको स्वामित्व अर्कै पक्षलाई बिक्री गर्ने तय भएपछि दुगरले अदालतमा मुद्दा हालेका थिए आइएफआइसीको स्वामित्वमा रहेको सेयर विनोद चौधरी चेयरम्यान रहेको चौधरी समूहले खरिद गर्न लागेको थियो उनकी श्रीमती सारिकाको नाममा सेयर खरिद गर्ने सम्झौता भएको थियो दुगड समूहले केही दिन अघि नेपाल बङ्गलादेश ब्याङ्क आइएफआइसी र नेपाल राष्ट्र ब्याङ्कलाई विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेको थियो दुगड समूहले राष्ट्र ब्याङ्कको नियमन विभागमा पनि यस सम्बन्धमा उजुरी गरेको थियो अदालतको आदेशका बारेमा दुगड समूहले राष्ट्र ब्याङ्कलाई पनि जानकारी गराएको छ आदेशमा नेपाल बङ्गलादेश ब्याङ्कको तिन करोड अडसट्ठी लाख सत्ताइस हजार चार सय छब्बिस किता सेयर एक सय सन्ताउन्न रुपियाँका दरले खरिद गर्न 31 मार्च दुई हजार एक्काइसमा राखिएको प्रस्ताव स्वीकार गरी विपक्षीबाट दुई अप्रिल दुई हजार एक्काइसमा स्वीकृत गरी करार कार्य अगाडि बढ़िसकेको भन्ने उजुरी साथ पेश गरेको पत्रबाट देखिन्छ भनिएको छ विश्व ब्याङ्कले चालु आर्थिक वर्षमा सार्क मुलुकमध्ये श्रीलङ्का पाकिस्तान र नेपाल सबैभन्दा कम आर्थिक वृद्धि दर हासिल गर्ने मुलुकमा रहेको प्रक्षेपण गरेको छ सन् दुई हजार बाइसको पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व ब्याङ्कले यस वर्ष नेपालले तीन दशमलव नौ प्रतिशतको आर्थिक वृद्धिदर प्राप्त गर्न सक्ने अनुमान गरेको छ नेपाल सरकारले भने सात प्रतिशत हाराहारी आर्थिक वृद्धिदर हुने बताइरहेको छ तर विश्व ब्याङ्क भने प्रारम्भबाटै आफ्नो प्रक्षेपणमा अडिक छ कोरोना विरुद्धको खोप अभियान र यसले अर्थतन्त्र चलायमान भइरहेको अवस्थामा यो वृद्धि दर हासिल हुन सक्ने अनुमान विश्व ब्याङ्कको छ यो वर्ष सार्क मुलुकमध्ये सबैभन्दा राम्रो आर्थिक वृद्धि दर मालदिप्सले गर्नेछ यसको एघार प्रतिशतको वृद्धि प्राप्त हुनेछ दोस्रो स्थानमा भारत रहेको छ अब खेलकुद समाचार विभागीय टिम नेपाल पुलिस क्लब दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार तेस्रो जित निकालेको छ पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा बुधबार एपिएफ क्लबलाई तिन एकको सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो पुलिसले एपिएफमाथि एप पच्चिस एक्काइस तेइस पच्चिस पच्चिस तेइस र पच्चिस उन्नाइसको जित निकाल्यो यस जितसँगै पुलिसले तीन खेलमा आठ अङ्क जोडेको छ पुलिस शीर्ष स्थानमा उक्लिएको छ पहिलो खेलमा पुलिसले हेल्प नेपाललाई तीन दुईको सेटमा हराएको थियो यस्तै साबिक विजेता गण्डकी प्रदेशलाई तीन शून्यको सेटमा हराउँदै पुलिसले लगातार दोस्रो जित निकालेको थियो टाइगर अफ पोखराको टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगितामा पुरुषतर्फ पाँच र महिलातर्फ पाँच गरी कुल दस टिमको सहभागिता रहेको छ कोरोना संक्रमण बढ्दै जाँदा रोकिएन हेलच्याक राई एकै दिन तिन हजार पचहत्तर जनामा कोरोना संक्रमण काठमाडौँ उच्च जोखिममा जताततै भीड़भाड़ स्मार्ट लकडाउन प्रभावहीन परमादेश परमादेशबाट बनेको देउवा सरकारले छ महिनामा जनताको हितमा काम गर्न सकेन राज्यका हरेक संयन्त्र पंगु सचिवालय निर्माणदेखि विकासका कामहरू ठप्प पर्यटन मन्त्री आलेको पब्लिसिटी स्टन्ट नारायण हेटी प्रकरणमा जस लिन नै समय व्यथित

विश्व ब्याङ्कले सार्वजनिक गर्यो सन् दुई हजार बाइसको आर्थिक प्रक्षेपण सार्क मुलुकमध्ये मध्ये श्रीलङ्का पाकिस्तान र नेपालको दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् यसलाई साथमा लिन सक्नुहुनेछ